पिच्चबाट खेल्नु पर्छ लामो आउँदैन आउँदैन अझ हामीले केमा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई एउटा टिमको एउटा क्याप्टनको एउटा सिटरको हिसाबले तपाईँमा धेरै ठुलो भूमिका हुन्छ है त्यो हिसाबले के विक देख्नुहुन्छ र के अझै स्ट्रङ बनाउनुपर्छ तपाईँ आफ्नैलाई चाहिँ कतिको चुनौती छ लास्ट टाइम चाहिँ सबै भूमिका नयाँ थियो होइन त्यो भूमिकामा एक हिसाबले पास नै हुनुभयो फेरि अब त्यही रोल निभाएर चाहिँ टिम लिड गर्दै हुनुहुन्छ होइन आफूलाई चाहिँ आफूले आफूलाई चाहिँ कतिको चुनौती देख्छ लास्ट टाइम पनि म त्यस्तो बेस्टै भएको क्याप्टन भएपछि तपाईँको गेम राम्रो भएको हो पहिलाको त्यस्तो होइन त्यो क्याप्टन हुँदाखेरि मलाई चाहिँ मेरो पोजिसन नै नयाँ थियो त्यस कारणले गर्दा चाहिँ अलिकति त्यो एडजस्ट हुन गाह्रो भइरहेको थियो अहिले चाहिँ लगभग युज भइसकेको छु अब धेरै नै भइसकेको छ त्योभन्दा चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ नेसनल टिममा कम्पिटिसन एकदम धेरै भइरहेको देखेको छ तपाईँले आफ्नो पोजिसनमा चाहिँ कतिको चुनौती दिनुभयो अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ के छ भन्दा सेटर हुने चाहिँ हाइट नपाउनेहरूलाई चाहिँ सेटर नहुने त्यो चलन छ नि त त्यसले गर्दा चाहिँ अहिलेसम्म त्यो हाइट नै सेटरहरू निस्केको भएर चाहिँ अहिलेसम्म चाहिँ त्यही उसो भएको छैन अब चाहिँ नयाँ पोजिसनहरू पनि धेरै आएको छ हाइट नपाउनु अब चाहिँ चुनौती हुन्छ जस्तो लाग्छ थ्याङ्क यू कम्बिनेसन भन्नु टिम कम्बिनेसन कस्तो छ राम्रो भइरहेछ यङ छन् सबै बहिनीहरू एकदम इनोभेटिभ छ एक्सपोजरहरू प्र्याक्टिस म्याचहरू अलिक कम भएको जस्तो लाग्छ यो कम भएको छ अब म्याच खेल्न त्योभन्दा अगाडि त म्याच खेल्ने चान्सेस छैन हामीले आफै टिमसँग खेलिरहेको छौँ अहिले यो कोरोनाले गर्दाखेरि पनि बाहिर जस्तो कि एक्सपोजर म्याचहरू खेल्न नपाउने अवस्था छ त्यसले गर्दा हामीले यसमै जे छ त्यसमै हामीले एडजस्ट गरेर कसरी बेटर रिजल्ट ल्याउनु पऱ्यो त्यसमा आफू जस्तो यसपालि सेन्ट्रल जोनमा गोविन्द सोध्नु सोध्नु न रुना अब हामी सेन्ट्रल जोनको तयारीमा छौँ होइन हामीले अगाडि पनि केही समय सेन्ट्रल जोनकै लागि भन्ने तयारी गरेको थियौँ र बिचमा त्यो क्यान्सल भयो र अहिले चाहिँ कस्तो ट्रेनिङ भइरहेको छ त्यो चाहिँ एसियन गेमको लागि सेन्ट्रल जोनको लागि त्यो बेलामा पनि एकदम राम्रो ट्रेनिङ भइरहेको थियो हाम्रो एकदम राम्रो भइसकेको थियो एक महिना लगभग एक महिना बढी ट्रेनिङ गरिसकेको थियो एकदम राम्रो पिकमा आइसकेको थियो फेरि लास्ट टाइम गेमै क्यान्सल भयो खेल्न पाएन अहिले चाहिँ अब लगभग एक महिना मलाई पर्सि एक महिना पुग्छ हाम्रो ट्रेनिङ गर्नुहरू राम्रो भइसक्यो भइरहेको छ त्यो स्टार्टिङभन्दा अहिले धेरै इम्प्रुभमेन्ट भइरहेको छ नयाँ बहिनीहरू पनि आउनुभएको छ त्यसले गर्दा टिम चाहिँ ट्रेनिङ राम्रो भएको छ टिम पनि राम्रो छ कुनै टाइममा चाहिँ त्यस्तो छ अब त्यो बेलामा चाहिँ अब सबैलाई असर पाइरहेको थियो रेगुलर खेल्न पाइरहेको थिएन अब त्यसले गर्दा चाहिँ अब फिजिकल रूपमा अलिकति पहिलाको जस्तो चाहिँ थिएन अभियसली अब रेगुलर ग्रुपमा खेल्ने र इन्डिभिजुअल पर्सनली आफूले गर्नेमा चाहिँ धेरै फरक हुँदो रहेछ मैले त्यो आफूले भोगेको भयो भने थाहा भयो कि त्यो सिङ्गल
अब हामीले अहिले सेन्ट्रल एसियन गेमको लागि अब त्यहाँबाट पत्रचार भएछ नि हाम्रो नेसनल टिमको ट्रेनिङलाई नेपाल भोलिबल सङ्घ निर्णयअनुसार हामीले टिमलाई तुरुन्तै रन गरेको हो होइन. त्यसले गर्दाखेरि अब हामी चाहिँ हाम्रो खेलाडीको फिटनेसमा अलिक समस्या देखेको थियो, अहिले आएर ठ्याक्कै रिकभरी छ. र हामी अब जुन पहिलाको टिम थियो जुन साउथ एसियन गेममा सिल्भर मेडल जित्दा र सेन्ट्रल एसियन गेममा गोल्ड मेडल जित्दाको टिमभन्दा हामी निकै माथि छ कि हाम्रो स्तर जस्तो मलाई फिल भएको छ. यद्यपि हामीले दुई वर्षसम्म कुनै पनि इन्टरनेसनल पार्टिसिपेसन नभएको अवस्थामा र अरू देशहरू हामीसँग कम्पिट गर्ने कन्ट्रीहरूले पनि अन्तर्राष्ट्रिय सहभागिता पनि लिनुहुन्छ उहाँहरूको ट्रेनिङ पनि हाम्रो राम्रो जस्तो भएको हुनाले हामीलाई अझै फेरि एकचोटि नेपाललाई गोल्ड मेडल दिलाउन सकिन्छ कि भनेर चाहिँ हामी एकदमै लागिरहेको छौँ. र हाम्रो विक पोइन्ट र स्ट्रङ पोइन्टलाई हामी एकदम नजिकबाट निहालेर कसरी हामीले चाहिँ अपोनेन्ट टिमलाई ट्र्याक गर्ने जित्ने तरिकाले हामीले रणनीति बनाएको अवस्था छ. र हामीसँग जम्मा एक हप्ता मात्र बाँकी रहेको हुनाले चाहिँ हामी गेममा फोकस गरिरहेको छौँ र हामीले गेमको सिचुएसनमा कमी कमजोरी भएको कुरालाई फेरि ट्रेनिङको माध्यमबाट सच्याउँदै राखेको छ. जस्तो खेलाडी पनि परिवर्तन गर्नुभएको छ, तिनवटा खेलाडी नयाँ थप्नुभएको छ भने अब डिफेन्डिङ च्याम्पियनको हिसाबले चुनौती पनि त उत्तिकै छ नि. अब यस्तो हो, पहिला त नयाँ खेलाडी आउनु भनेको भोलिको गेममा इम्प्रुभमेन्ट भएको ठहर छ मेरो विचारमा. अब अहिले चाहिँ कस्तो छ भने पुरानो खेलाडीले काट्ने नयाँ खेलाडी आएको छ. म्याचहरू पनि आन्तरिक म्याचहरू त धेरै खेलेको छ, एकदमै इन्टरनेसनल सहभागिता कमी भए पनि उनीहरूको जुन कन्फिडेन्स लेभल छ त्यो धेरै माथि छ नयाँ खेलाडीहरूको. त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ जुन हाम्रो पोजिसनहरूमा कमजोरी थियो त्यो पनि नयाँ खेलाडीले फिलफिल गरे हुनाले हामीले पहिलाभन्दा एकदमै आशा भरोसा भएको छ. र हामीले अहिले नयाँ खेलाडीमा त भरोसा गरेको थियो, यद्यपि हामीले टुर्नामेन्टमा खेल्न सकेनौँ भने हामीले त्यसलाई कसरी चेन्ज गर्ने भनेर पनि हामीले चाहिँ स्ट्राटेजी बनाएको छ. सबैभन्दा ठुलो कुरा त एक्सप्लोजर नै हो भन्ने कुरो त हामीले साउथ एसियन गेमको फाइनलमा पनि देख्यौँ होइन. हामीसँग अनुभवको कमीले गर्दाखेरि हामी इन्डियासँग हार्नु पऱ्यो. अहिले टिममा अब साउथ एसियन गेममा भएका धेरै खेलाडीहरू अहिले हुनुहुन्न, नयाँ खेलाडीहरू हुनुहुन्छ जसको चाहिँ इन्टरनेसनल एक्सपिरियन्स एकदम कम छ. अब सेन्ट्रल जोनमा पनि हामीलाई चाहिँ एकदम चुनौती दिने कम्पिटेटर्सहरू चाहिँ आउँदैछन् भन्ने हामीले सुनेका छौँ. यस्तोमा चाहिँ हामीले टाइटल रिटेन गर्नलाई चाहिँ कतिको गाह्रो हुन्छ? हामी दुईजना कृपा अधिकारी र मनिषा चौधरी चाहिँ पुरानो खेलाडीहरू जसले 12 दक्षिण एसियन खेलको प्रतियोगितामा सहभागिता जनाएको थियो, उहाँहरू कमब्याक भएको हो. र बाँकी तिनजना खेलाडीहरू भनेको विगत 5-7 वर्षदेखि घरेलु प्रतियोगिताहरूमा आफ्नो एकदमै राम्रो पर्फर्म गरेर चाहिँ आफूलाई स्थापित गरेको खेलाडी भएको हुनाले हामीले उनीहरूलाई पनि भरोसा त गरेको छौँ. मैले पहिले पनि भने उहाँहरूलाई यदि त्यस्तो अवस्था आयो भने हामीलाई चेन्ज गर्न सक्ने पुरानो खेलाडी हामीसँग भएको छ. त्यसो अनुसार हामी चाहिँ यो कम्बिनेसनहरू मिलाएको छौँ. जस्तै यो अब हाम्रो प्लेयरहरू चेन्ज भइरहेको छ नि, त्यो चाहिँ अलिकति टिममा इन्टरनल कम्पिटिसन चाहिँ बढेको हाम्रो मिल्छलाई चाहिँ. अब अहिले टिमको राम्रो हुनुको कारण पनि के हो भने यो कम्पिटेटरकै हिसाबले, किनभने पहिला ठ्याक्कै 12 को पर्ने भन्ने थाहा थियो, अहिले एकदमै सरप्राइज छ को पर्छ को टिमबाट आउट हुन्छ भन्ने कुरा पनि अब हामीसँग नभने अहिले फाइनल पनि छ. आजदेखि अलिकति हामीले टाइट गर्नुपर्ने हुन्छ. हिजोसम्म उनीहरू आफै चाहिँ टिममा पर्नुपर्छ भनेर मिहिनेत गरिरहेको थियो, एकअर्कासँग एकदमै नेक टु नेक थियो. जो आउट भएको खेलाडीहरू छ उनीहरू पनि साँच्ची भन्ने हो भने अहिले हामीलाई कोचेसहरूलाई चाहिँ एकदमै गाह्रो भयो टिमलाई सिलेक्सन गर्नुको लागि पनि. 20 भित्रैबाट भने अहिले 15 त धेरै पछिको कुरा आयो. त्यसले गर्दाखेरि टिमको इम्प्रुभमेन्ट हुनुको पछाडि पनि टिममा कम्पिटेटिभ रहनुको ठुलो लाग्छ. त्यसले गर्दाखेरि हामी अब 12 परिसकेपछि हिजोको दिनमा टिममा पर्नको लागि मिहिनेत गरिरहेको थियो, अब हामी जित्छौँ भनेर मिहिनेत गरिरहेको छ. र हिजो अस्तिको दिनमा के थियो भने हामी टिममा परिसकेपछि ढुक्क भयो भनेर एकदम आफ्नो कन्फिडेन्टलाई टेम्पोलाई लुज गरिदियो भने अहिले हामी जित्नुपर्छ भनेर फेरि आजदेखि फेरि नयाँ जोसेर साथमा उनीहरूलाई मेन्टली प्रिपेरेसन गरेर हामीले चाहिँ पढ्नु हुन्छ. जस्तै यसलाई चाहिँ अलिकति पुस्ता हस्तान्तरणको प्रक्रियाको सुरुवात भए पनि मान्न सकिन्छ. अब यस्तो पालामा अब 8-10 नयाँ प्लेयरहरू आयो होइन, त्योभन्दा पहिलाको प्लेयरहरूलाई पनि तपाईँले कोचिङ गर्नुभयो हजुर, सबै खाले देख्नु भएको छ नि तपाईँले कोचिङ. अहिले मैले 2006 मैले नेसनल टिमको कोचिङ गर्नु सुरु गरेको हो. कुनै पनि नेसनल टिमको र कुनै पनि चिजको परिवर्तन नयाँ चिजबाट हुन्छ भन्ने मलाई लाग्छ. त्यसले गर्दाखेरि नयाँ खेलाडीहरूको टिममा परिवर्तन हुँदाखेरि देशको मौसममा पनि हामी पनि चान्स पाउँछौँ भन्ने एक प्रकारको त्यो मेन्टली पनि इम्प्रुभमेन्ट भएर आन्तरिक प्रतियोगिताहरूमा नयाँ खेलाडीको सफलता बढेको छ. अर्को कुरा के हो त भन्दा पुरानो खेलाडीले पनि हामीले जहिले पनि खेल्न पाउँछौँ भन्ने जुन कन्फिडेन्टली खेल्थ्यो तिनीहरूले पनि अब पछाडि आयो हामीले मिहिनेत गर्छौँ भन्ने हिसाबले मान्छेलाई डेभलप भएको छ. त्यसले गर्दा पछाडिबाट आउने पुरानो खेलाडीलाई चेज गर्ने आउने पछाडि पुरानो खेलाडीलाई चेज गर्ने भन्ने हिसाबले हामी अगाडि गयो भने र टिममा 12-14 कम्पोजिसनमा हामीले कमसेकम 5-7 खेलाडीहरूले नयाँ खेलाडीलाई सहभागिता गरायो भने नेक्स्ट टुर्नामेन्टमा चाहिँ उनीहरूले फेरि पुरानो भएर खेल्छ. यही हो जस्तो लाग्छ मलाई स्पोर्ट्सको सिस्टम र स्पोर्ट्सको सर्टेन नर्म्सलाई राखेर र पेसा र राष्ट्रप्रति अलिकति उत्तरदायी भएर मैले चाहिँ काम गरिरहेको छु. यद्यपि केही कमी कमजोरी होला फेरि मैले विगतभन्दा अहिले सुधार गर्छु, अहिलेभन्दा पछि सुधार गर्छु. आफैमा कोही पनि पूर्ण त हुँदैन तर पनि मेरो विचारमा के छ भने पेसा र राष्ट्रलाई जे चिजले राम्रो हुन्छ त्यो म गर्छु. त्यसमा कुनै पनि भलिबलमा कसैको पनि दबाब छैन. दबाबले म
बेहोर्नु पनि तयारै हुन्छु विगतमा आएको भनेर नआएको होइन तर अहिले चाहिँ कसैले पनि त्यस्तो भन्न चाहिँ सकेको छैन जस्तै अब अपोनेन्ट श्रीलङ्का नै अब थपिँदैछ भन्ने कुरा छ एउटा होइन हामी डिफेन्डिङ च्याम्पियन अब अपोनेन्टहरू पनि विश्लेषण गरिरहनु भएको होला होइन अब हाम्रो ठ्याक्कै टार्गेटै चाहिँ के हो हामी के भन्दै के भन्न चाहन्छौँ अहिले हाम्रो कस्तो छ भने उज्बेकिस्तान किर्गिस्तान नेपाल र श्रीलङ्का भनेको एउटै क्याटेगोरीको टिम बङ्गलादेशमा मानिस अलि हामीभन्दा तल छ किर्गिस्तान पनि त्यो बेला खेल्दाखेरि हामीसँग 20-21 पोइन्ट ल्याएको हो स्टेट तिनीहरू पनि तर तिनीहरूको हाइट र ट्यालेन्स हेर्दाखेरि र तिनीहरूको स्किल हेर्दाखेरि त्यही बेला राम्रो थियो भने अहिले निश्चित रूपमा राम्रो भएको हुनुपर्ने हुन्छ त्यसले गर्दाखेरि अहिले हामीसँग उनीहरूले युट्युबहरूमा कुनै ठाउँमा र नयाँ म्याचहरू खेलेको फुटेज पनि पाएको छैन र आफ्नो व्यक्तिगत रिलेसनले गर्दा साथीहरूबाट उनीहरूको ट्रेनिङको फुटेजहरू रिचहरू र उनीहरूको आन्तरिक कम्पिटिसनहरूमा भएको फुटेजहरू माथि हामीले एनालाइसिस गरिरहेछौँ र अहिले पनि अब जुन जुन ठाउँमा उनीहरूको फ्रेन्डली म्याचहरू भएको छ त्यो फ्रेन्डली म्याचको फुटेजहरूमा चाहिँ हामीले एनालाइसिस गरेर हामीले कुन खेलाडीहरूलाई हामीले कसरी चाहिँ आफ्नो दबावमा पार्न सक्छ हाम्रो टिमको फर्मेसन कस्तो हुने टिमको कम्बिनेसन कस्तो हुने भनेर हामीले अहिले प्रिपेरेसन गरिरहेको छौँ हाम्रो परम्परागत समस्याको रूपमा तपाईँको डिफेन्स चाहिँ त्यसमा चाहिँ कतिको वर्कआउट गरिरहनु अब डिफेन्स भनेको एउटा फ्लोर डिफेन्स हुन्छ एउटा अफेन्स डिफेन्स हुन्छ हाम्रो ब्लक राम्रो हुने बित्तिकै फ्लोर डिफेन्स राम्रो हुन्छ ब्लक विक हुने बित्तिकै फ्लोर डिफेन्स खत्तम हुन्छ त्यसले गर्दाखेरि हाम्रो टेक्निकली पनि हाम्रो डिफेन्स यदि कमजोर छ ब्लक कमजोर छ भने सर्भिस हामीले स्ट्रङ बनाउनुपर्ने हुन्छ सर्भिस राम्रो हुने बित्तिकै ब्लक कमजोर भएर फरक पर्दैन डिफेन्स हाम्रो स्ट्रङ छ भने ब्लक अलिकति विक भयो भने केही फरक पर्दैन त्यसले गर्दाखेरि कहाँनिर हाम्रो ब्लक विक छ त्यहाँनिर हामीले डिफेन्स स्ट्रङ बनाउनुपर्ने हुन्छ जहाँनिर डिफेन्स स्ट्रङ छ त्यहाँनिर ब्लकलाई विक भयो भने केही फरक पर्दैन जस्तो हाम्रो कृपा अधिकारीको हाइट सानो छ र इमर्जेन्सीको रूपमा उसलाई खेलाउनु पऱ्यो भने हामीले कतातिर छोड्ने भने लिब्रोतिर लिब्रो भनेको मेन डिफेन्डर हो लिब्रोतिर हामीले ब्लक छोड्दिने किनभने त्यहाँ उठ्ने चान्सेसहरू धेरै हुन्छ त्यस्तो प्रकारले हामीले स्ट्रेटेजी बनाएका छौँ हामीसँग भएको 5 टेक्निकहरूमा हाम्रो पोइन्ट ल्याउने टेक्निक भनेको ब्लक सर्भिस र स्पाइक नै हो त्यो तिनवटामा हाम्रो 2 स्ट्रङ हुनुपर्ने हुन्छ एभ्री टाइम एउटा विक भयो भने केही फरक पर्दैन त्यसले गर्दा हामीले कहाँनिर हाम्रो स्ट्रङ पोइन्ट छ कहाँनिर विक पोइन्ट छ कुन रोटेसन अर्डरमा हामीले चाहिँ ब्लक विक छ कुनमा चाहिँ स्पाइक विक छ अपोनेन्टलाई सर्च गरेर र टिमको दौरानमा पनि हामीले त्यो चिजलाई गरेर पहिलो सेट लुज गरे पनि हामीले सेकेन्ड लुज सेटमा चाहिँ हाम्रो रोटेसन फर्मेसन चेन्ज गरेर पनि हामीले चेन्ज गर्न सक्छौँ ट्राई गर्नु हो हामीले अब यसो हेर्दाखेरि ब्लक पहिलाभन्दा धेरै राम्रो भएको छ हामीले सबैभन्दा सर्भिसलाई धेरै ध्यान दिइरहेको छौँ किनभने सर्भिस भनेको एकदमै महत्त्वपूर्ण टेक्निक हो त्यो पावर हान्नै पर्ने हुन्छ बिग्री पनि अहिले हामीले त्यसमा अलिकति फोकस गरिरहेको छौँ सेट हाम्रो पहिलाभन्दा राम्रो भएको छ यसो सरसर्ती हेर्दाखेरि पहिलाभन्दा सबै स्ट्रङमै छ हाम्रो मेनली ब्लक राम्रो बनाएको छ जस्तो यो डिफेन्सको मैले कुरो गरेँ जस्तो लिब्रो एकजना सलिन मात्रै देखियो लिब्रो प्रायः इन्जोर्ड भयो भने हाम्रो त्यसको इन्जोर भयो भने हामीले प्लेइङ इलेभेनबाट फेरि एकजनालाई हामीले लिभर बनाउन सक्ने नियममा पनि हुन्छ त्यो राम्रो डिफेन्डर भयो भने फेरि त्यसले फेरि यता खेल्न पाउँदैन त्यो बेला हामीले चेन्ज त गर्न सक्छ अब 12 कम्पोजिसनमा हामीले 2 लिभर बनाउँदाखेरि फेरि हाम्रो खलबल हुन्छ किनभने ओपनको ठाउँमा ओपनै भित्र राख्नुपर्ने हुन्छ कोहीको ठाउँमा कोही राख्नुपर्ने हुन्छ सेम नम्बरको ठाउँमा सेम नम्बर चेन्ज गर्नुपर्ने नियमअनुसार 14 कम्पोजिसन भयो भने हामी 2 राख्न सक्छौँ तर 12 पनि 2 त राख्न सक्छौँ तर अहिले हामीलाई एकदमै राम्रो लिभर हामीसँग भएको हुनाले लिब्रोमा इन्जुरी हुने चान्सेस धेरै कम हुन्छ इन्जुरी हुने चान्सेस भनेको ब्लक र ओफेन्समै हो मेरो विचारमा फ्लोरमा त्यस्तो खासै इन्जुरी हुँदैन त्यसले त्यति ठुलो रिस्क नभएको हुनाले हामी 2 लिभर
उसले क्यानाडामा पनि प्रशिक्षण गराएको छ, युएसमा गराएको छ, त्यो फुटेज त हामीसँग होइन। एक्लै के गर्छ सिकाउनु त सिकाएको छु, कति थाहा छ गरिहाल्छ। तर त्यो रजिस्टर गर्दा छैन। Thank you.